हेलो आज के हो आज असार 15 ल असार 15 मा त कहाँ हो मान्छे आज के आज के हो आज खीर खाने खै के छ त खै त्यहाँ हम त खीर पकाउने चीज के छ किसमिस नरिवल अनि यति अनि उयो सेतो सेतो पकाएको के हो किसमिस हैन उ त्यो दुध दुध कति हाल्नुपर्छ खीर पकाउनलाई हाल्नुपर्छ 2-3 लिटर हो ल आज हामी खीर खाने है त कोलाई निमन्त्रणा छ खीर पकाउन लागेको हो मम्मी के हाल्नुभएको खीर मिठो बनाउनुहुन्छ हो तपाईँले खीर बनाउँदा गाइस हेलो आज के हो मम्मी खीर खाने आज असार 15 हो कि साउन 15 हो असार 15 ल असार 15 मा के खान्छ साउन 15 असार 15 मा दही चिउरा खान्छ हो ल हाम्रो मम्मी चाहिँ अलिकति दुधमा पानी हाल्न चाहिँ धेरै हाल्नु न नि मम्मी है मिठो खानुपर्छ घरमै खाँदा त उम्लिँदैन अहिले यति चारेका त्यो पनि हाल्नुपर्छ ल आज हाम्रो मम्मीले बनाउने खीर मिठो हुन्छ हस् हाम्रो दुध चाहिँ 3 लिटर दुध चामल ताइचिन चामल यति छ भिजाएर राखेको खीर मसला हो यो हालेपछि के हुन्छ खीर अनि तपाईँले खाएर सिधाइदिनु भएको सबै खाने कि खीरमा हालौँ खीरमा हाल्ने लाउन हाल्ने होइन त तपाईँ ल हालिदिनु त कसरी हाल्ने मलाई त आउँदैन आउनु त मम्मी आउँदैन मलाई कसरी हाल्ने लु आउनु त देखाइदिनु खीर नपकाउनु जान्नेहरूलाई यसो खीर पकाउनु सिकाउनुहुन्छ आउनु ल आउनु आउनु दुध उम्लिन लाइसक्यो दुध उम्लिन लाइसक्यो लु कसरी हाल्ने हो कसरी ए त्यसरी पो खनाउने हो सजिलो रहेछ त है यता हेर्नु त म त गाह्रो छ कि क्या हो भने नि चलाउनु पर्छ त्यसलाई यतिकै राख्ने हो चलाउनु पर्छ ऊ त्यहाँ ऊ डाडु एकछिन छोडिदिने के हाल्ने उम्लेर जानुपर्छ ल ल हेलो नमस्ते मैले चाहिँ बिचबाट आज भिडियो स्टार्ट गरेको छु अगाडि चाहिँ मम्मीलाई अब हल्का खीर बनाउन सिकाइदिनु न भनेर हल्का जिस्काइदिएको थिएँ जस मम्मीले चाहिँ अलिअलि ट्राई गरिदिनु भयो एन्ड आइ एम सो थ्याङ्कफुल फर द्याट अनि यो चाहिँ मैले अलरेडी भिजाएर राखेको ताइचिन चामल हो खीरमा चाहिँ ताइचिन चामल राख्दा चाहिँ एकदमै राम्रो हुन्छ यसले चाहिँ खीरको स्वाद छुट्टै बेग्लै खालको होइन स्वादिष्ट ल्याउँछ अनि यो चाहिँ मैले पिसेर राखेको लङ सुकमेल अनि दालचिनीहरूको धुलो हो है अनि यो चाहिँ हल्का स्वाद अनुसार राख्ने धेरै राख्दाखेरि पनि अलिक तितो तितो हुन्छ अब नाम पो खीर हो त खीरलाई कति थरी चाहिन्छ त त्यो त हजुरहरूले भिडियोमा हेरेर थाहा पाउनु नै हुन्छ होइन अब श्रावण 15 गते हो खीर खाने दिन स्पेसल खीर त खानै पर्यो होइन वर्षमा अरू दिन खाए पनि नखाए पनि श्रावण 15 मा त सबैजनाले खानुहुन्छ भन्ने आशा छ मलाई चाहिँ है अनि अब खीरसँगै म चाहिँ गेडागुडीको तरकारी ग्रेभी पनि बनाऊँ भनेर सोचेँ अनि यो चाहिँ मैले अलरेडी बोइल गरेर राखेको गेडागुडी अनि आलु हो अब चाहिँ म यसलाई पनि बनाउन सुरु गर्छु अनि भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ
सायद हाम्रो भिडियो आउँदा चाहिँ हजुरहरूले खिर खाइसक्नुहुन्छ होला, त्यो पनि केही छैन है। अब हल्का बनाएको बेलामा भ्लग बनाइदिएको हो, अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला। हजुरहरूको मायाले गर्दा नै आज अब मैले अब यसरी भिडियो बनाउँछु भन्ने सोचेको थिएन। हजुरहरूको लभ एन्ड सपोर्टले गर्दा नै एउटा अब मोटिभेसन मिल्छ होइन। अब घरमा बसिरहेको बेलामा यतिकै यो भने चाहिँ सधैँ पकाइरहेको हुन्छ नि त, अनि त्यही पनि सबैको आफ्नो स्टाइल हुन्छ, आफ्नो रेसिपी हुन्छ होइन। हल्का अब यो युट्युब भन्ने चिज चाहिँ एउटा आफ्नो कन्टेन्ट सेयर गर्ने प्लेटफर्म जस्तो लाग्छ। सो मैले चाहिँ त्यही भएर मात्रै भिडियो बनाएको हो, र भिडियोलाई माया गरिदिनु होला। अब चाहिँ मैले केराकुरीलाई चाहिँ रेडी पार्नुपर्ने हुन्छ, नुन मसला खोर्सानी स्वादअनुसार राखेर, किनकि प्याज चाहिँ मैले अलरेडी खराइसकेको छु। अब खिर चाहिँ तपाईँको 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ होइन। ठुलो फ्रेममा बनाउँदा त पाक्छ, तर दुध अलि छिटै सुक्ने चान्सेस हुन्छ। अनि सानो गरेर बनाउँदाखेरि चाहिँ लतक्क अब नरम, चामल पनि बिस्तारै पाक्छ नि त, किनकि हामीले अब प्रेसर कुकरमा भए त अब सिटी लाउन साथै पाक्थ्यो। अब यो डेक्चीमा चाहिँ कस्तो हुन्छ भने तपाईँले बिस्तारै उमाल्नुपर्छ होइन। जति बिस्तारै उमाल्नुभयो त्यति नै खिरको त्यो अब चामल हुन्छ नि, जुन हामीले राखेको चामल नरम भएर मजाले लतक्क भएर पाक्छ है। अनि केराकुरी पनि अब खासै स्पेसल रेसिपी त छैन, अब नर्मली हामीले नेपाली स्टाइलमा बनाउने खालकै रेसिपी हो है। त्यही पनि अब हेर्दा चाहिँ मिठो होला जस्तो छ। अब त्यो चाहिँ ट्राई गरेपछि नै थाहा हुन्छ। अब चाहिँ म यसलाई अलिकति पानी राखेर 5-6 सिटी लगाउँछु, अनि त्यहाँबाट चाहिँ हाम्रो चना आलु केराउको तरकारी चाहिँ रेडी हुन्छ। ल मैले चाहिँ पानी पनि राखिसकेँ। अब यसलाई चाहिँ सिटी लगाउनुपट्टि लागौँ। अब एक्लै क्यामेराम्यान एक्लै कुकिङ म्यान भएपछि चाहिँ अलिक गाह्रो हुन्छ। म चाहिँ अब त्यो स्ट्यान्ड मेरो थियो भाँच्यो होइन, त्यो स्ट्यान्डले चाहिँ अलि सजिलो हुन्थ्यो। अब केही छैन, एउटा हातले क्यामेरा बोक्ने, एउटा हातले अब यसरी खिर चलाउने, तरकारी बनाउने होइन। रमाइलो भइरहेछ भनौँ। खिर हेर्दा चाहिँ कतिखेर खाउँ जस्तो भइसक्यो है। अब यो अहिले चाहिँ तपाईँहरूले धेरै दुध देखिरहेको हुनुहुन्छ होइन त्यो खिरमा, तर अहिले एकछिनपछि हेर्नुहोस् है, त्यो दुध चाहिँ आफसे आफ कता गायब हुन्छ होइन। हेर्दाखेरि चाहिँ कसरी बन्छ होला खिर जस्तो लाग्छ। यति चामलले तपाईँको 1 डेक्ची खिर बन्छ क्या, त्यही हो यसको स्पेसल भनेको चाहिँ है। जस खिर बनाउनलाई चाहिँ तपाईँले दुध चाहिँ धेरै राख्नुपर्छ है। दुध धेरै राखेन, अब चामल धेरै राख्यो भने चाहिँ ढिँडो जस्तो हुन्छ है। स्वादिष्ट अब खिर खानको लागि चाहिँ दुध नै धेरै राख्ने, चामल थोरै राख्ने। तपाईँको चामल थोरै राख्दाखेरि पनि तपाईँको अहिले एकछिनपछि हेर्नुहोस् न, तपाईँको अघिसम्म क्वान्टिटी थोरै थियो चामलको, अब बढ्दै आएपछि चाहिँ खिर चाहिँ यस्तो हुन्छ क्या। अब जुन मैले राखेको थिएँ नि अघि चामल यति थियो, हेर्दाखेरि कचरमा, अब कसरी हेर्नुहोस् त ल, पुरै 1 डेक्ची नै भइसक्यो। सो खिर चाहिँ एकदम हेर्दाखेरि चाहिँ एकदम टेस्टी होला जस्तो छ है। अघि चाहिँ मैले ठुलो गरेर राखेको थिएँ ग्यास, अनि त्यतिखेर चाहिँ यो हल्का उम्लेर गयो। अनि यो उम्लेर जाँदाखेरि त्यो अब झन् ग्यासले त्यो तपाईँको त्यो भाँडा धुँदाखेरि चाहिँ यस्तो मिठो बास्ना आउँदैन खिरको है। मग बास्ना आइरहेको थियो। मलाई चाहिँ एकदम खानलाई म चाहिँ हतार भइसकेको थिएँ। त्यही पनि अब बनाएको बेलामा हामीले चाहिँ चढाउनु पर्छ, त्यही भएर जुठोहरू गर्न मिल्दैन। अनि त्यही भएर मैले चाहिँ कन्ट्रोल गरेँ। अनि हजुरहरूलाई पनि पक्कै मुखमा पानी आएको हुनसक्छ है यो खिर देखेर चाहिँ। अब म चाहिँ केही समयको लागि चाहिँ यो खिरलाई छोपिदिन्छु, अनि अझै पनि यो तातो राख्ने चाहिँ अझै यो खिर अझै सुक्छ है। अनि हाम्रो चना तरकारी आलुको ग्रेभी चाहिँ यस्तो भइसकेको छ, अनि यो पनि टेस्टी होला जस्तो छ है। अब सुरुमा चाहिँ म मम्मीलाई टेस्ट गराउँछु है, मम्मीको रियाक्सन के हुन्छ हेरौँला है त गाइस। आजकल चाहिँ मम्मीले एकदम फनी रिप्लाईहरू दिनुहुन्छ क्या, त्यही भएर मलाई चाहिँ एकदम रमाइलो लाग्छ। हजुरहरू पनि रमाइलो लिइदिनु होला। हेलो मम्मी, के खानुभयो? खिर पाक्यो तपाईँको? खिर खोइ कस्तो पाकेछ खिर, हेरौँ ल। हाम्रो चाहिँ खिर पाकिसक्यो, तरकारी पनि पाक्यो। बिस्तारै खानु, बिस्तारै। कस्तो भएछ? तपाईँलाई यस्तो खिर मनपर्छ कि अलि दुध कम हालेको मनपर्छ? ठिकै छ। पाक्यो खिर? कसले बनाउनु भएको आज खिर? मम्मी? तपाईँले बनाउनु भएन कि?
सुरुवात तपाईँले गर्नुभयो लास्टमा पनि मैले बनाइदिएँ मम्मी ल ह्याप्पी खिर खाने दिन आज है ल बिस्तारै खानु है त ल बाई बाई यता हेरिदिनु न अनि खिर खाएपछि त यतै नहेरिदिनु हाई गाई चाहिँ नभनिदिनु मम्मीले चाहिँ एकदम मिठो मानेर खिर खानुभयो अनि यो चाहिँ मैले मेरो लागि लिएको खिर होइन अनि मलाई चाहिँ त्यो लास्टको त्यो डढेको भएको हुन्छ नि कुराउनी जस्तो चाहिँ एकदम मनपर्छ अनि यो चाहिँ हल्का मैले टेस्टको लागि मात्रै लिएको खाएँ ल साथीहरू नरिसाउनु होला है मिस भयो भनेर आज के खानुभयो त खिर खाएर अनि सुत्नुभएको हजुर कस्तो भयो त खिर राम्रो भयो ल खिर कार्यक्रम चाहिँ सिद्धियो नि त हाम्रो अब कुन वर्षमा खाने यो 2082 सालको श्रावण 15 गते त खायो अब कुन सालमा आउँछ आगुन आगुन कुन साल हो यसपालि 2082 साल आगुन 82 पछि के आउँछ अनि थाहा रहेछ त अनि किन ल अब आगुन एकैचोटि खाने हो 83 सालको श्रावण कति गते त्यतिखेर भेटौँला है नि त हो ल बाई बाई हाम्रो भिडियोलाई के गरिदिनु अनि है त धन्यवाद